नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आइटी युट्युब च्यानलमा। आज हामी ट्याब्लूमा डेटा कसरी कनेक्ट गर्ने भन्ने हेर्न गइरहेको छौं। सो हामीले लास्ट क्लासमा ट्याब्लू इन्स्टल गरिसकेको छौं र ट्याब्लू कसरी फुल भर्जन हामीले ट्रायलमा एक्टिभेट गर्ने त्यो पनि हेरिसकेको छौं। भने अब ट्रायल एक्टिभेट भएको ट्याब्लू ओपन गर्नु होला। सो हामी स्टिल ट्रायलमा नै छौं, यसलाई कन्टिन्यू ट्रायल गरिदिनुस्। हाम्रो यो ट्याब्लू डेस्कटप फुल भर्जनको हो, त्यही भएर तपाईले मोरमा जानुभयो भने यी सबै डेटा सोर्सहरु पाउनुहुनेछ र हामीले फाइल लेभलमा पनि यो डेटा सोर्सहरु कनेक्ट गर्न सक्छौं। हाम्रो अहिलेको डेटा सोर्स सिम्पल एउटा एक्सेल फाइल रहेको छ। सो कनेक्ट टु एक्सेल गर्नु होला। यो डेटा सेट स्याम्पल सुपरस्टोर म तपाईलाई डिस्क्रिप्सनमा डाउनलोड गर्नको राखिदिन्छु। सो यो तपाई डाउनलोड गर्नु होला र तपाई पनि यसलाई युज गर्न सक्नुहुनेछ। यसलाई सेलेक्ट गरिदिनुस् र ओपन गरिदिनु होला। सो यो ओपन भइसकेको छ। यो कनेक्सनमा तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईलाई अझै डेटा सोर्स एड गर्नु छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ र डेटा एड गर्न सक्नुहुन्छ। यो हाम्रो अहिलेको एक्जिस्टिङ डेटा भयो र त्यो डेटामा तीनटा वर्कशीट रहेका छन्, अर्डर्स, पिपुल र रिटर्न। सो डेटा कनेक्ट भइसकेपछि तपाईलाई कुन चाहिँ डेटाबाट रिपोर्ट बनाउन मन छ, तपाईहरुले त्यसलाई चाहिँ राइट साइडमा पुल गर्न सक्नुहुन्छ। जस्तै मैले अर्डरलाई पुल गर्छु। यो एरिया तपाईले यहाँबाट डेटाहरु मोडलिङको लागि पनि युज गर्न सक्नुहुन्छ, तर हामी यो टपिक अलि पछि हेर्छौं। सो एउटा मात्रै सिंगल टेबलमा म यहाँ केही चेन्जेसहरु गरेर देखाउन गइरहेको छु। जब म यो डेटा लिन्छु तब मसँग दुईटा अप्सन हुन्छ, हामी लाइभ गर्ने कि एक्सट्र्याक्ट गर्ने भनेर। सो यो लाइभ र एक्सट्र्याक्टको डिफरेन्स के रहेछ त एकचोटि डिटेलमा हेरौं। अहिले यो अर्डर टेबल मैले जुन ताने, सो अहिले यसलाई चाहिँ हामी यसरी फाल्न सक्छौं र म सिम्पल टेबल जसमा चाहिँ थोरै डेटा छ म त्यो तान्न गइरहेको छु। सो कसरी थाहा पाउनु त कुनमा कति डेटा छ भनेर? सो यहीँबाट भ्यू गर्न सक्नुहुन्छ। भ्यू डेटा गर्नु होला। सो यसरी डेटाहरु तपाईलाई थाहा हुन्छ कुनमा कति डेटा छ भनेर। ओके, सो थोरै डेटा भयो भने सानो चेन्ज पनि तपाईले देखिहाल्नुहुन्छ। सो यहाँ पिपुलमा थोरै डेटा रहेको छ, रिटर्नमा पनि थोरै डेटा रहेको छ है। सो यसमध्ये पिपुलमा चाहिँ सबसे थोरै डेटा रहेको भएर मैले यसलाई युज गर्न गइरहेको छु। सो पिपुल मैले यहाँनिर पुल गरेँ। अब यो मैले पुल गरेपछि यसबाट म रिपोर्टहरु बनाउन सक्छु। ठीक छ, अहिले म लाइभमा छु। अब लाइभ भइसकेपछि अब यसले लाइभ कनेक्सनबाट डेटा लिने गर्छ। सो यसको लागि चाहिँ अब एउटा रिपोर्ट बनाऊ। रोज र कोलममा हामीसँग छ पर्सन र त्यसपछि रिजन रहेको छ। ठीक छ, अहिले हामीले डेटा देखिरहेको छौं। सो यसमा चाहिँ अब केही चेन्जेसहरु गरौँ हामीले त्यो सोर्समा गएर। सो सोर्सको लागि हामी जाँदै छौं सोर्समा र यो फाइल हामी खोल्दै छौं। यो फाइलमा म केही चेन्जेस गर्छु। सो यो केलीलाई म डिफरेन्ट गर्छु। ओके, मैले ल कसै भनेर चेन्ज गरिदिएँ। यसलाई सेभ गरौँ, कन्ट्रोल एस, र म यो बन्द गरिदिन्छु र हाम्रो फाइलमा गएर हेरौँ। सो रिपोर्टमा यो चाहिँ चेन्ज हुन्छ कि हुँदैन त? हामीले भर्खर चेन्ज गरेको एलसम केली नै आइरहेको छ। सो यो चेन्ज हेर्नको लागि हामीले लाइभ गरिरहेछौँ। सो यसलाई राइट क्लिक गर्नुभयो भने रिफ्रेश डेटा गर्न सक्नुहुन्छ। सो रिफ्रेश गरौँ है त। ओके, देख्नुभयो केली लगसकमा चेन्ज भएको छ। सो यो लाइभ डेटा भएको कारणले गर्दाखेरि हामी यसलाई यसरी सिधै जुन डेटा सोर्स रहेको छ, जुन रिपोर्ट रहेको छ, त्यो बीचमा हामीले कनेक्सनहरु इस्टाब्लिश भइरहेको देख्न सक्छौं। अब एकचोटि यसलाई चेन्ज गरौँ। त डेटा सोर्सलाई हामी एक्सट्र्याक्ट गर्दै छौं। सो एक्सट्र्याक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन त्यो इन्टरमिडिएट स्टेट हुन्छ, त्यो इन्टरमिडिएट स्टेटमा चाहिँ उले डेटा स्टोर गर्ने गर्छ र डाइरेक्ट सोर्सबाट डेटा लिँदैन। सो म अब यो सिट 1 मा जान्छु र सिन्स उसले चाहिँ डेटा बिचको स्टोरेजमा राख्ने कारणले गर्दाखेरि जब एक्सट्र्याक्ट गर्छु भने उसले मलाई सोध्छ अब यो डेटा कहाँनिर चाहिँ स्टोर गर्ने हो भनेर। ओके, सो म यसलाई प्र्याक्टिस भित्र राख्न गइरहेको छु। सो प्र्याक्टिसमा यसको नाम राख्छु
ट्याब्लो नेपाली डेटा सेट रहेको छ, यसलाई म सेभ गर्न गइरहेको छु। सो अब मेरो बिचको स्टेटमा त्यो डेटा अब सेभ भएको छ, एक्सट्र्याक्ट भइसकेको छ। अब मैले कुनै चेन्ज डेटामा गरेँ भने त्यो चेन्ज एक्चुअली उसले लिन सक्दैन। सो हेरौँ है त, डेटा सोर्समा जाउँ। अब थोरै चेन्ज गरौँ हामी। यहाँनिर क्यासेन्द्रालाई मैले C2 बनाइदिएँ, यसलाई सेभ गरिदिउँ र बन्द गरिदिउँ। अब हेरौँ यो डेटा हामीले चाहिँ यहाँनिर अपडेट हुन्छ कि हुँदैन। राइट क्लिक गरौँ र रिफ्रेस गरौँ। यो डेटा अपडेट हुन सक्दैन किनकि हाम्रो डेटा अब कस्तोमा गइसकेको छ भन्दाखेरि एउटा सोर्स रहेको छ, बिचमा तपाईँले जुन अघि सेभ गर्नुभयो त्यो एक्सट्र्याक्ट रहेको छ भने तपाईँको रिपोर्ट थर्डमा रहेको छ। सो त्यो रिपोर्टले एक्सट्र्याक्टसम्म रिच आउट गर्छ तर डेटालाई रिच आउट गर्न सक्दैन। त्यही भएर यो एक्सट्र्याक्ट र डेटा सोर्सको चाहिँ यो भिन्नता रहेको छ। तर मलाई यो डेटा चाहिँ चाहिएकै छ भने के गर्न सक्नुहुन्छ त भन्दाखेरि राइट क्लिक गर्नु, सोर्समा एक्सट्र्याक्टमा जानु होला र यसलाई रिफ्रेस गर्न सक्नुहुन्छ। सो यसको मतलब अब तपाईँ जुन एक्सट्र्याक्ट बनाउनु भएको छ त्यहीँबाट चाहिँ रिफ्रेस गर्न खोज्दै हुनुहुन्छ। सो यसलाई रिफ्रेस गरिदिउँ। ओके, रिप्लेस हुन्छ भनेर भनेको छ, ठिक छ भनेर हामी एस गरिदिउँ। ओके, अब हेर्नुहोस् त क्यासेन्द्रा अब C2 मा चेन्ज भएको छ। सो यो रहेको छ लाइभ र एक्सट्र्याक्ट कनेक्सन। र हामीले चाहिँ जुन यो अहिले पिपु लिइरहेको छौँ, सो मलाई अरू पनि टेबल्सबाट रिपोर्ट बनाउनु छ भने तपाईँहरूले यसलाई चाहिँ पुल गर्नुपर्ने हुन्छ र यहाँनिर रिपोर्टहरूमा त्यसलाई युज गर्न सक्नुहुन्छ। सो आजलाई यति नै गरौँ। सो अब म नेक्स्ट कन्टेन्ट लिएर आउँदैछु। हस् त, धन्यवाद।